एकछिन आज पनि म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण चाइनिज भिडियो सिकाउँछु भन्ने उद्देश्यले चाहिँ आएको छु। कृपया सबैजनाले राम्रोसँग सिक्नु होला है त। ल गत भिडियोहरुमा हामीले बोसलाई के भन्छ, म्यानेजरलाई के भन्छ, हैन, काम गर्ने व्यक्तिहरुलाई के भन्छ भनेर चाहिँ सिकेका थियौं। तर यो भिडियोमा चाहिँ हामी काम गर्ने ठाउँहरुको बारेमा सिक्ने छौं है त। ल सुरु गरिहालौं। 公司भनेको कम्पनी, एकचोटी 公司भनेको कम्पनी। ल अर्को 工厂, 工厂भनेको चाहिँ फ्याक्टरी, 工厂भनेको फ्याक्टरी। अनि 办公室भनेको चाहिँ अफिस, काम गर्ने अफिस है त। अनि 建筑工地भनेको चाहिँ निर्माण स्थल। भन्नुस् त एकचोटी फेरि 建筑工地भनेको चाहिँ निर्माण स्थल, जहाँ चाहिँ कार्यहरू भइरहेको छ है। र अर्को भनेको चाहिँ 超市, 超市भनेको चाहिँ सुपरमार्केट अथवा हामीले हुन्छ नि सामानहरू किन्ने ठाउँ। सुपरमार्केट भन्ने बित्तिकै हामीले बुझिहाल्छौं। र 饭店भनेको चाहिँ रेस्टुरेन्ट। के हो त एकचोटी फेरि 饭店भनेको के हो त रेस्टुरेन्ट। अब अर्को 商店भनेको चाहिँ पसल, जहाँ चाहिँ सानो सानो पसलहरू, किराना पसल लगायत अब हामी पसल भन्छौं नि, त्यो खालकोहरुलाई चाहिँ हामी 商店भनेर बुझिन्छौं। ल आजको लागि यति नै। सबैजनाले फलो गर्न नबिर्सिनु होला। थ्यांक यू।